हेर्नु गाड़ी ले बाइक ना हान्यो के भयो कि भएन कस्तो मानवता नभएको मान्छे हानेर भागेको लासर पनि छैन हजुर हिमेश मेगा अफिसियल ब्लगमा स्वागत छ सम्पूर्णलाई आज हामी काठमाडौँ छोडेर एक हप्ताको लागि कतै जाँदैछौँ कहिले पनि काठमाडौँ नफर्किने गरेर हामी आज छोडेर जाँदैछौँ काठमाडौँलाई एक्लो पारेर जाँदैछौँ भनेर भन्नुभएको छ भने आज हामी कहाँ जाँदैछौँ त्यो भने तपाईँलाई बाटोमा भन्नेछौँ अहिलेसम्म सस्पेन्सै रहोस् हिमेश सर प्याक गर्दै हुनुहुन्छ कालुलाई टेन्सन परे हा जान लायो भनेर उसलाई एकदम बिहानदेखि पछि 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 परे कालुलाई टेन्सन पिर परे हे कालु तिमीलाई पिर परे छ पछि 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 हिँडे हिँडे कालुलाई पिर परे सधैँ बाहिर बस्थी उठ्ने बित्तिकै आज धेरै पिर परे छ मेरो छोरीलाई सजिलो हुन्छ भनेर साइड ब्यागमा पैसा निकाल्न बाटोमा नमस्ते अब आज हामी मैले अघि नै भनेको छु काठमाडौँ हामी छोडेर जाँदैछौँ अनि भाइहरू आइसक्यो दुवैजना अनि भाइको जिम्मामा चाहिँ दुवै भाइको जिम्मामा चाहिँ हामीले छोडेर जाँदैछौँ बाँकी कुरो बाटोमा देखाउँछौँ अब हामी जान्छौँ ओके अब भने हाम्रो यात्रा सुरु भयो यहाँ घरबाट चाहिँ अब बाइक स्टार्ट गरिन्छ अब हामी गइन्छ है तेल हाल्दै हुनुहुन्छ ओके 1200 को तेल हाल दिया फुल ट्याङ्की अब गइन्छ अझै नजिक जानु त हिमेश सर राम्ररी देखिन्छ उयो बाइक हेर्नु इनकेस केही भइहाल्यो भने के गर्ने क्या यति केयरलेस हेर्न सक्नुहुन्छ नजिकबाट तपाईँको कहाँ आइपुग्यौँ हामी किन बस्यो गयो भोकलाए मोमो खान बस्छ हेर्नु हिमेश सरलाई भोक लाग्यो अरे मलाई चाहिँ लागेको छैन हेर्नु पसिना यति धेरै गर्मी छ गर्मी थामी नसक्नु छ हामी गैँडाकोट पुगिसक्यौँ है अहिले मैले चाहिँ उखुको जुस मात्रै खाएँ सामानहरू यहाँ राखेछ सबै उहाँले पनि देखिराख्नु भएको थियो हामी पछा अगाडि हुनुहुन्थ्यो क्या उहाँ अलिक टाढा थियो क्या अरे शिव राम राम डरै लाग्छ भने मलाई त हेर्नु त गाडी कसरी आइरहन् म बाइकलाई त स्वाट्टै भिज्यो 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 कट्यो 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 कडा सिन देखाउँछु हामी घाइटमा छ
जानु होला है बाबु त्यो राम्रो के साथी स्विजरल्यान्ड हुने त्यस्तै हो क्या गर्मी अनि थकाई काठमाडौँ देखि यहाँ सम्म पुग्नुको थकाई त्यस्तै हुन्छ बाइकमा चलाउने एक्लै भएपछि काठमाडौँ देखि यहाँ त हिजो दाङ बसेम आज चाहिँ हामी टिकापुर अथवा सुखड कहाँसम्म पुग्न सकिन्छ अथवा कहाँ पुगिन्छ 3 बज्दैछ सर गटक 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 पानी खाँदै हुनुहुन्छ है भन्ने बित्तिकै लाज लागेछ कि सबै सक्दो सक सक यस्तो तिर्खा लागेको हेर्नु जङ्गलको बाटो बाटो लाग्छ जङ्गल देख्दा पनि मलाई त झन् पानी तिर्खा लागेको झन् लाग्यो डर खाउ खाउ सक्यो यस्तो गर्मीमा माछा खानु हुँदैन माछा हेर्दा चाहिँ खाउँ खाउँछ अन्डा डुनट माछा हिमेश्वर पैसा राख्ने ठाउँ जाम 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 चलाउनु बाइक चलाउनु छिटो छिटो तयार ल कठैबाट यो बाइक पनि कति कुद्यो थोत्रो बाइक होइन सर दोस्रो बाइक पानी हाल्नु न सिटमा बरु पुगेन फेरि पाएन ल तपाईँलाई अलि अगाडि पुगेपछि देखाउँछु अब चाहिँ सर पास लिने जानुभयो टाइमिङ पास हुन्छ राष्ट्र निकुञ्जमा पास लिन जानुभएको छ भनेर भन्ने
कति धेरै सर खाना खाना लाउनु भयो मलाई त खाना मन पनि छैन रुन मन लागिरहेछ खाना पनि फेरि डेन्जर स्टाइल हुँदो रहेछ नि त हैन र प्याक गरे त्यो नाल्नु है प्याक गरेर अनि हामी बाहिर भक्खर आयौँ कि यहाँ लगभग लगभग कति बजे होला अहिले 11 बजे हैन 12 बज्छ कि 11 भन्दा 12 बजे हामी आयौँ हैन अनि रुममा चाहिँ सबै खानाहरू प्याक गरेर राखिदिएको रहेछ क्या खुसी लाग्यो अब यो दुईजनालाई हो एउटा खाना भनेको त तर धेरै रहेछ किनकि अब रातिको समयमा थप खाना भनेपछि त हाल्न च्या हुन्छ नि त मलाई खाना पनि मन छैन त्यही भएर एउटा भन्छ बचाइदिएको क्या मैले पैसा बचेन त पैसा बचाउने पैसै कहाँ खाएर बचाउनलाई खोइ देखाउनु त पैसा कहाँ छ बिहान अवसर भात खानुहुन्छ बुढो तपाईँ ठाउँ त छैन यो चाहिँ भात अहिले म हाल्दैछु अनि के हो त थकाइ लाग्यो सुतिरह त मलाई मेन समस्या भनेको के छ भने है म जति फोहोर भए पनि आफ्नो घरको बेड अर्का साथीभाइको घरको बेड चाहिँ मलाई एकदम कम्फोर्टेबल हुन्छ मलाई होटेलमा आएर सुत्न भने चाहिँ सफै छ होइन त्यही पनि यस्तो घिन लाग्छ सायद के भन्नु क्या एक्सप्लेन गर्नै सक्दिनँ क्या ओके ठिक छ त अब त्यो कहाँ घर कस्तो हुन्छ त खाना खाना आउला छिटो आऊ हिजो चाहिँ म यस्तो खाटमा सुतेको नि एउटा मन्डी मात्रै ओछ्याएको थियो क्या सुत्यो यस्तो राम्रो घरको खाटमा सुत्या थिएँ नि त साथीको एकदमै ठिक थियो तर यहाँ सुत्दा नि मलाई यस्तो घिन लागिरहेछ टाउको चाहिँ ल अब खाना खाउँदा छिटो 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 सरी अब यहाँ दुईजनालाई एउटै थालमा छ खाँदैछु पहिला खाऊ मिठो छ बाबा मिठो छ ल त ल खाऊ गेम कि गेम अनि त्यसपछि बाँकी मिठो छ ठिकै छ मिठो छ बाबा कडा मिठो हो अब मेरो पालो मेरो पालो चम्चा पनि एउटा रहेछ थाल पनि एउटा यो चाहिँ भात अहिले म हाल्दैछु अनि के हो त थकाइ लाग्यो सुतिरह त मलाई मेन समस्या भनेको के छ भने है म जति फोहोर भए पनि आफ्नो घरको बेड अर्का साथीभाइको घरको बेड चाहिँ मलाई एकदम कम्फोर्टेबल हुन्छ मलाई होटेलमा आएर सुत्न भने चाहिँ सफै छ होइन त्यही पनि यस्तो घिन लाग्छ सायद के भन्नु क्या एक्सप्लेन गर्नै सक्दिनँ क्या ओके ठिक छ त अब त्यो कहाँ घर कस्तो हुन्छ त खाना खाना आउला छिटो आऊ हिजो चाहिँ म यस्तो खाटमा सुतेको नि एउटा मन्डी मात्रै ओछ्याएको थियो क्या सुत्यो यस्तो राम्रो घरको खाटमा सुत्दा थिएँ नि त साथीको एकदमै ठिक थियो तर यहाँ सुत्दा नि मलाई यस्तो घिन लागिरहेको छ ल अब खाना खाउँदा छिटो छिटो छिटो